टेक्नो टंक यूट्यूब चैनल में संपूर्ण दर्शक वृन्द साथीहरुलाई म संचालक टंक नारायण श्रेष्ठ पुनः स्वागत गर्न चाहन्छु। हामीले कफी खेती को प्राविधिक कुरा भन्ने श्रृंखला प्रस्तुत गरिरहेका छौं। हामीले यस भन्दा अगाडि कफी खेती को प्राविधिक कुरा भाग एक प्रस्तुत गरिसकेका छौं, त्यसमा हामीले कफी खेती को परिचय दिएका छौं यहाँहरुलाई। त्यसमा कफी का जातहरु, कफी को महत्व, कफी को बिरुवा उत्पादन गर्ने र त्यसलाई रोपण गर्ने तरिकाहरु, त्यसैगरी कफी बाली को काटछाट गर्ने तरिकाहरु, कफी को बाली में प्रयोग गर्नुपर्ने मल खाद को व्यवस्थापन का कुराहरु लगायत का कुराहरुमा छलफल गरिसकेका छौं। यो दोस्रो भाग में हामी कफी बाली को व्यवस्थापन को कुराबाट अब कुराकानी सुरु गर्छौं। यो दोस्रो भाग में हामी कति कुराहरु समेट्न सक्छौं त्यो कुरो हेर्दै जाउँ। करिब आधा घंटा को भिडियो में जे जति समेट्न सकिन्छ हामी समेट्छौं र समेट्न नसकेको कुराकानीलाई हामी भाग तीनमा प्रस्तुत गर्ने कुरा जानकारी गराउन चाहन्छौँ। बालीको व्यवस्थापनको कुरा गर्दाखेरि दर्शकवृन्द, कुनै पनि बाली लगाएपछि जस्तो धान, गहुँ, मकै, कोदो जुन हामी बाली लगाउँछौँ त्यसलाई पनि हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ, गोडमेलका कुराहरू गर्नुपर्ने हुन्छ भने कफी बगैँचालाई पनि हामीले झारपात मुक्त बनाइराख्नुपर्ने हुन्छ। वर्षमा दुईपटक खनजोत गर्नुपर्छ कफी लगाइएको ठाउँहरूमा कफी का बिरुवाहरूको वरिपरि, र जसले गर्दाखेरि झारपातहरू नियन्त्रण हुने हुन्छ र रुखबाट झरेका पात पतिङ्गर पनि माटोमा राम्रोसँग मिल्न पाउँछन्। कफीको गोडमेलहरू गर्दाखेरि झारपात लाई चाहिँ हटाउने कामहरू गर्दाखेरि कफीको चाहिँ जुन विकास हुन्छ त्यो राम्रोसित हुन पाउँछ। अब सानो कफीको बोटलाई चिसो र सुक्खा हुनबाट बचाउन कार्तिकदेखि जेठसम्म फेदमा 2 इन्च छोडेर 2-4 इन्च बाक्लो गरी छापो दिनुपर्छ। भनेपछि फेदमा 2 इन्च छोडेर 2-4 इन्च बाक्लो गरी छापो दिनुपर्छ भनेपछि चिसो र सुखाउनबाट बचाउनु निम्ति यसरी छापो दिँदाखेरि कफीको बिरुवामा भएको चिस्यान, त्यसै गरी कफी लगाएको माटोमा भएको चिस्यान बाष्पीकरण हुनबाट बचेर कफीलाई हानि नोक्सानी नहुने हुन्छ भने यसरी छापो दिँदाखेरि कफीको कलिला बिरुवाहरूलाई अति तुसारो, हिउँ अथवा हुन्छ नि त्यस्तै चिसो, विशेष गरी तुसारै भनौँ, त्यो तुसारोबाट चाहिँ बचाउन मद्दत पुग्छ। अनि कफी बालीलाई झारपात गोडमेलदेखि लिएर छापो दिने कार्यदेखि लिएर सिँचाइ पनि गर्नुपर्ने हुन्छ, किनभनेदेखि वर्षभरिमा कहिले पानी पर्छ, कहिले सुक्खा समय हुन्छ, हिउँदभरि पानी पर्दैन, त्यस्तो बेलामा बिरुवालाई चाहिँ पानीको अभाव हुनसक्छ, जमिनमा पनि पानीको वाटर टेबल, पानीको लेभल घटेर तल पुगेको हुन्छ, त्यस्तो बेलामा कफीको बिरुवाले पानी तान्न सक्दैन, त्यस्तो बेलामा हामीले कृत्रिम तरिकाले पानीको व्यवस्थापन गर्नुपर्ने हुन्छ। जस्तो 2 वर्षसम्म है, कफी लगाएको 2 वर्षसम्म सुक्खा समयमा, फुल फुल्ने समयमा चैत्रमा र फल लाग्ने समय वैशाखदेखि जेठमा र फल बढ्ने समय भदौमा, यो समयहरूमा चाहिँ अनिवार्य रूपमा सिँचाइ दिनुपर्ने हुन्छ, पानी हाल्नुपर्ने हुन्छ कफीका बोटहरूमा। कफीको बोट लगाएको ठाउँमा कफीको बिरुवालाई पानी दिनुपर्ने हुन्छ।
अनि साना साना बिरुवालाई चाहिँ माटोको चिस्यान हेरेर माटोमा जुन चिस्यान हुनुपर्छ त्यो चिस्यान बचाउनको लागि हामीले छापो पनि दिनुपर्छ भनेर अघि हामीले भन्यौँ फेरि चिसोबाट बचाउन पनि छापो दिनुपर्छ भनेर भन्यौँ अब सुखायामा चाहिँ चिस्यान हेरेर एक दुई हप्तामा एकपटक तल गहिरोसम्म जाने गरी सिँचाइ गर्नुपर्ने हुन्छ कफी लगाएको जुन खाडल हुन्छ कफी लगाएको ठाउँमा त्यो ठाउँमा पाइप लगेर हुन्छ पाइप छुवाएरै हुन्छ कि कसरी हुन्छ अथवा चाहिँ हजारीले चाहिँ नजिकबाट त्यो कफीको बिरुवाको फेदको माटो नखलबलिने गरेर एक दुई हप्तामा एकपटक तल गहिरोसम्म जाने गरी पानी हाल्नुपर्छ त्यसलाई सिँचित गर्नुपर्छ अब व्यवस्थापनका कुरा गरिसकेपछि काँडसाटका कुरा गरियो त्यसै गरी खनजोतका कुराहरू गरियो सिँचाइका कुराहरू गरियो छापो दिने कुराहरू गरियो झारपात सफा गर्ने त्यसै गरी छापो दिने त्यसै गरी सिँचाइ गर्ने यो कामहरू गरिसकेपछि अब रोगको व्यवस्थापनको कुरा गरौँ रोगको व्यवस्थापन र किराको पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ किनभनेदेखि कफी पनि एउटा बाली हो यसमा रोग किरा लाग्छ अब रोगको व्यवस्थापन गर्ने सन्दर्भमा कुरा गर्दाखेरि सर्वप्रथम कफी रस्ट भन्ने एउटा रोग लाग्दो रहेछ यहाँ चित्र पनि देखाइएको छ यो रोग लागेको कफीका पातहरूको तल्लो भागमा हल्का किसिमको पहेँलो दागहरू देखा पर्छ यो चाहिँ विशेष गरी पातबाट थाहा हुन्छ यो रोग लागेको पछि गएर यी दागहरू सुन्तला रङमा परिणत भई भुवा पाउडरको रूपमा एकत्रित भई बसेको हुन्छ यो दागहरू चाहिँ पछि सुन्तला रङमा परिणत हुन्छ रूपान्तरण हुन्छ र तिनीहरू चाहिँ भुवा अथवा पाउडरको रूपमा जम्मा भएर बसेको हुन्छ यसले चाहिँ के गर्छ भनेदेखि त पातलाई एकदमै हानि नोक्सानी पुर्याउने हुन्छ यसले पातको हरित कणहरूलाई नाश गर्छ नोक्सान पुर्याउँछ र हरित कण नभएपछि पातले चाहिँ प्रकाश संश्लेषण क्रिया गर्न पाउँदैन र बिरुवाले चाहिँ खाना बनाउन पाउँदैन प्रकाश संश्लेषण क्रिया भनेको बिरुवाले खाना बनाउने प्रक्रिया हो पातमा असर गरेपछि पात भनेको उसको थाल हो भान्सा हो त्यो पात नै यसरी चाहिँ रोगग्रस्त भएपछि बिरुवाले कफीको बिरुवाले चाहिँ खाना बनाउन सक्दैन प्रकाश संश्लेषण क्रिया राम्ररी सञ्चालन गर्न सक्दैन त्यही कारणले गर्दाखेरि यो रोग लागेको खण्डमा कफीको उत्पादन निकै घट्छ दर्शकवृन्द यसको व्यवस्थापन कसरी गर्ने त यो कफी रस्ट भन्ने रोगको कसरी व्यवस्थापन गर्ने भन्दाखेरि यसमा चाहिँ बोडो मिश्रण छर्नुपर्छ बोडो मिश्रण बनाउने भनेको चाहिँ तरिका के हो भने त्यसमा चाहिँ बोडो मिश्रण बनाउँदाखेरि तिनवटा चिजहरू चाहिन्छ निलो तुथो चुन र पानी यो तिनवटा तत्त्वलाई मिसाएर बोडो मिश्रण बनाउन सकिन्छ बोडो मिक्सर जसमा चाहिँ एक किलो निलो तुथो हालिएको छ भने एक किलो चुन हाल्नुपर्छ र 200 लिटर पानी मिसाउनु पर्ने हुन्छ यो 200 लिटर पानीमा बनाइएको बोडो मिश्रण जुन घोल बनाउँछौँ हामी त्यो घोल चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ र यो घोल कहिले प्रयोग गर्नुपर्छ भन्दाखेरि विशेष गरी कफीको फुल खेल्नुभन्दा अगाडि फागुन महिनामा र वैशाख ज्येष्ठ महिनामा बोटमा एकनाससँग छर्नुपर्छ यसो गरेको खण्डमा चाहिँ कफी रस्ट भन्ने रोगबाट कफीको बिरुवाले दुःख पाउँदैन रोगको व्यवस्थापनकै कुरा गर्दाखेरि दोस्रो रोग छ ब्ल्याक रट भन्ने कफी रस्ट भने जस्तै ब्ल्याक रट भन्ने रोग पनि हुन्छ यसमा चाहिँ जस्तो तपाईँहरूले चित्रमा हेर्नु भएको छ यो दानामा पनि लाग्छ यो रोग हाँगामा नि लाग्छ यो रोग यो रोगले आक्रमण गरेको पातहरू कालो भएर सड्दै खस्न थाल्छ अब कहिलेकाहीँ यो रोगले कफीको हाँगा र हरियो दानामा समेत आक्रमण गर्छ जस्तो दानामा पनि आक्रमण गर्छ यो ब्ल्याक रट भन्ने रोगले ब्ल्याक रट भनेको कालो रट भनेपछि चाहिँ यो कुहिनो हो रट रट हुनु रटिङ भनेको चाहिँ कुहिनो कुहिनो हो कुहिने क्रियालाई रट भन्छ यसमा चाहिँ कालो दाग देखिन्छ र त्यो भनेको कुहिने रोग हो
त्यो चाहिँ सड्ने क्रममा देखा पर्छ यसले चाहिँ सड्छ हाँगा दाना पात सड्दै जान्छ अब यसलाई कसरी व्यवस्थापन गर्ने त भन्दाखेरि रोगले आक्रमण गरेको पात चाहिँ अथवा हाँगा दानाहरू हटाइदिनु पर्छ यो थोरै रोग यो रोग चाहिँ बोटभरि बोटको सबै भागहरूमा यो रोग छैन भनेदेखि चाहिँ जुन भाग जुन हाँगामा दानामा अथवा पातमा यो रोग लागेको छ त्यो पात हाँगा दाना हटाइदिन सकिन्छ यो हटाइदिसकेपछि के हुन्छ भनेदेखि अरू भागमा अरू हाँगामा अरू दानामा अरू पातमा यो ब्ल्याक रट भन्ने चाहिँ रोग सर्न पाउँदैन यो सर्वरोग हो यो अब तर यसको चाहिँ प्रिभेन्सन रोगै लाग्न नदिने उपाय पनि छ यो चाहिँ रोग लागिसकेपछिको कुरा हो रोग लागिसकेपछि पनि केही हाँगा पात र दानामा लागेको खण्डमा चाहिँ तिनीहरूलाई नै फालिदिनाले पनि यो रोगको व्यवस्थापन हुन्छ तर यसलाई लाग्ने नदिनको निम्ति चाहिँ एउटा महत्त्वपूर्ण कुरो के भनेदेखि कफीको बिरुवा छायाको मुनि राम्ररी फस्टाउँछ जब छायाको राम्रो व्यवस्थापन हुँदैन प्रबन्ध हुँदैन तब यो ब्ल्याक रट भन्ने रोग लाग्छ त्यसैले गर्दाखेरि छायादार बिरुवाको राम्रो प्रबन्ध मिलाइराख्दाखेरि पनि यो रोगबाट बच्न सकिन्छ अब लागिहालेछ भनेदेखि बिरुवाको लगभग सम्पूर्ण भागमा 70-80% भागहरूमा 70-80% हाँगामा दानामा पातमा लागिसकेको छ भनेदेखि त्यस्तो बेलामा चाहिँ बोडो मिक्सचर बनाएर त्यो घोल हामीले छर्नुपर्ने हुन्छ बोडो मिश्रण बनाउने तरिका हामीले अघि पनि छलफल गऱ्यौँ त्यसमा चाहिँ निलो तुथो चुन र पानी मिसाउनुपर्ने हुन्छ निलो तुथो र चुन चाहिँ एक एक भाग र एक एक किलो र पानी चाहिँ 200 लिटर यसरी मिसाएर चाहिँ यो बोडो मिश्रण बनाउन सकिन्छ यो बोडो मिश्रण बनाएर विशेष गरी फागुन महिनामा र वैशाख ज्येष्ठमा बोटमा एकनाससँग छर्नुपर्छ यो चाहिँ ब्ल्याक रटको व्यवस्थापन गर्ने तरिका भयो अब तेस्रो खालको रोग छ ब्राउन ब्लाइट यो ब्राउन ब्लाइट यहाँ चित्रमा पनि देखाइरहेको छ यो पातको तल्लो भागमा कफीको बिरुवाको पातको तल्लो भागमा यो रोग देखिन्छ यो रोगले आक्रमण गरेको कफीमा पातहरूमा सुरुमा हल्का खाले दाग देखिन्छ र पछि गएर अन्तमा गएर त्यो दागहरू चाहिँ खैरो रङमा परिणत हुन्छ र पातभरि फैलिन्छ यो पातभरि दागै दाग देखिन्छ पछि गएर यो जुन नसा छ नि यो बिचको केन्द्रीय नसा यो नसा र बिरुवाको हाँगाको बिचमा यहाँनिर एउटा चाहिँ भेट्नु भन्ने हुन्छ पेट्युल त्यो पेट्युलबाट चाहिँ बिरुवाको हाँगासँग यो पातको सम्बन्ध हुन्छ जब यो ब्राउन ब्ल्याकले गर्दाखेरि पुरै पातभरि नै यो दागहरू फैलिन्छ तब यो केन्द्रीय नसा छ यो यसलाई मिड रिप पनि भन्छ यो चाहिँ कमजोर हुन्छ यसको सम्बन्ध चाहिँ बिरुवाको हाँगासँग कमजोर हुन जान्छ जसले गर्दाखेरि यो पातहरू पछि आफै झर्न थाल्छ पातहरू झरिसकेपछि के हुन्छ त बिरुवाको प्रकाश संश्लेषण गर्ने क्षमतामा ह्रास आउँछ कमी आउँछ जसले गर्दाखेरि पछि गएर कफीको बाली उत्पादनमा फल उत्पादनमा यसले नकारात्मक र हानिकारक असर पार्छ यसको व्यवस्थापन गर्ने तरिकाहरू यसमा पनि बोडो मिश्रण छर्ने र छायादार बिरुवाको प्रबन्ध मिलाउने नै छ
छायादार बिरुवाको राम्रो प्रबन्ध मिलाएको खण्डमा यो रोग नलाग्न सक्छ भनेदेखि लागिहालेको खण्डमा बोडो मिश्रण बनाएर पातमा पर्ने गरी छर्नुपर्छ। बोडो मिश्रण बनाएर पातमा पर्ने गरी छर्नुपर्ने हुन्छ। यसरी छर्यो भनेदेखि यो रोगको व्यवस्थापन पनि हुन्छ। अहिले हामीले कफी रस्ट, ब्ल्याक रट र ब्राउन ब्लाइट, कफीमा लाग्ने यी तीन प्रकारका रोगहरूको व्यवस्थापनको विषयमा हामीले कुरा गऱ्यौँ। छायादार बिरुवाको प्रबन्ध गर्ने र बोडो मिश्रण बनाएर जुन जुन भागहरूमा यो रोगले आक्रमण गरेको छ, यी रोगहरूले आक्रमण गरेका छन्, त्यो भागमा चाहिँ त्यो बोडो मिक्सचरको घोल छर्किने गर्नुपर्छ। त्यो छर्यो भनेदेखि यो रोगको व्यवस्थापन हुन्छ। अब किराको व्यवस्थापनतर्फ लागौँ। किरा पनि लाग्छ कफीमा। यसमा चाहिँ विशेष गरी सेतो गबारो र रातो गबारो, गबारो भन्ने बित्तिकै त्यसले के गर्छ त भन्दाखेरि कफीको बोटमा हाँगामा पुवाल पार्छ, पछि त्यो पुवाल पारेर भित्र छिर्छ। जस्तो यसमा चाहिँ सेतो गबारोको कुरा गरौँ। सुरुमा सेतो गबारोको कुरा गर्दाखेरि यो किराको शरीर लाम्चो आकारको हुन्छ। पछि गबारोले कफीको मूल तथा शाखाहरूमा फुल पार्छ। फुल पारेको दुई तिन दिनमा साना साना बच्चा निस्किएर बोक्रा खान सुरु गर्छ र बिस्तारै डाँठमा पुवाल पारेर त्यसभित्र छिर्न थाल्छ। यो गबारो किराको लक्षण चाहिँ यस्तो हुन्छ, यसको काम चाहिँ यस्तो हुन्छ। लाम्चो आकारको हुन्छ, यसले चाहिँ कफीको मूल र शाखाहरूमा फुल पार्छ। फुल पारेपछि बोक्रा खान सुरु गर्छ र बिस्तारै डाँठमै पुवाल पार्न थाल्छ। अनि अर्को छ रातो गबारो। रातो गबारोले पनि कली कफीका कलिला हाँगा र मुनाहरू मुनाहरूमा आक्रमण गर्छ। कलिला हाँगामा फुल पारेर केही दिनपछि बच्चाहरू निस्केर डाँठ छेडेर भित्र पस्छ। यो किराले आक्रमण गरेको ठाउँमा प्रष्ट रूपमा पुवाल देखिन्छ। आक्रमण गरेका कलिला हाँगाहरू ओइलाएको देखिन्छ। रातो गबारो र सेतो गबारो दुइटैले डाँठमा हाँगामा चाहिँ पुवाल पार्छ। अब यो दुइटैलाई नियन्त्रण गर्ने एउटै तरिका छ। यसको निम्ति के छ भने छायादार बिरुवाको प्रबन्ध मिलाउनु पर्ने हुन्छ। छायादार बिरुवा चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ दर्शकवृन्द। कफीको बाली चाहिँ अब छाया मुनि हुन्छ। ठुल्ठुला रुखहरूको जुन सियार परेको ठाउँमा कफीको बिरुवा हुन्छ। यो छायाको राम्रो प्रबन्ध मिलाउनु पर्ने हुन्छ। यदि हामीले विभिन्न खालका तीन प्रकारका रोगहरू जुन हामीले छलफल गऱ्यौँ अघि, कफी रस्ट, ब्ल्याक रट र यो ब्राउन ब्लाइट भन्ने रोग र यो सेतो गबारो र रातो गबारो, यो रोग र किरा सबैको व्यवस्थापनमा छायादार बिरुवाको प्रबन्ध चाहिँ एउटा महत्त्वपूर्ण प्रिभेन्टिभ मेजर हुँदो रहेछ। रोगै लाग्ने रोग र किरै लाग्न नदिने उपाय भनेको छायादार बिरुवाको प्रबन्ध मिलाउने रहेछ। यदि यो सेतो गबारो र रातो गबारो यो चाहिँ किरा भयो, किट भयो, यो यसो भएपछि यो कीटनाशक औषधि छर्नुपर्ने हुन्छ। कीटनाशक औषधि छर्ने क्रममा पनि, प्रयोग गर्ने क्रममा पनि हामीले दुईवटा कुरा विचार गर्नुपर्ने हुन्छ। यदि प्राङ्गारिक कफी खेती गर्नुभएको छ भनेदेखि हामीले जैविक कीटनाशक औषधिहरू छर्नुपर्ने हुन्छ, प्रयोग गर्नुपर्ने हुन्छ। यो चाहिँ जैविक भनेको चाहिँ विभिन्न किसिमको जडीबुटी बिरुवाको झोलबाट बनाइएको औषधि हो, त्यो कीटनाशक औषधि हो भनेदेखि, यदि प्राङ्गारिक कफी होइन भनेदेखि चाहिँ हामीले जस्तो मेटासिड लगायतका रोगर, मेटासिड लगायतका कफीका चाहिँ कीटनाशक औषधिहरू हामी छर्न सक्छौँ। अर्को उपाय पनि छ, जस्तो किराबाट आक्रमण भएको डाँठ र हाँगा काटेर जलाइदिनुपर्छ। हामीले यसो निरीक्षण गर्दाखेरि के हाँगाहरूमा मात्रै यो रोग लागेको छ भनेदेखि अथवा किरा लागेको छ भनेदेखि त्यो किरा लागेको डाँठ र हाँगा छानेर त्यसलाई चट्ट काटेर सुरक्षित ठाउँमा लगेर जलाइदिँदाखेरि पनि यो सेतो गबारो र रातो गबारो नष्ट भएर हाम्रो बिरुवाहरू सुरक्षित हुन जान्छ। हामीले रोग र किराको व्यवस्थापनका कुरा गऱ्यौँ।
अब बाली सङ्कलनको कुरा गऱ्यौँ, बाली कस्तो हुन्छ, कसरी सङ्कलन गर्नुपर्छ, कहिले सङ्कलन गर्नुपर्छ, प्रशोधन कसरी गर्ने भन्ने विषयमा हामी अब कुरा गरौँ। जस्तो यहाँ तपाईँलाई फोटोमा देखाइएको छ, कफीको बिरुवाले चाहिँ यस्तो खालको फल दिन्छ, यो चाहिँ अब हाम्रो उत्पादन लिने बेला भयो, यस्तो खालको फल हुन्छ। यस्तो खालको फललाई यहाँनिर चित्रमा प्रतीकात्मक रूपमा देखाइएको छ, यो चाहिँ कफीको फलको चाहिँ भेट्नु हो होइन। यो भेट्नुको माध्यमबाट हाँगामा यसको सम्पर्क हुन्छ, र यो जुन पातको या जुन कफीहरूको फल देखाइएको छ, यो पात र हाँगाको काखीमा यो फलहरू लाग्छ। र यो फलहरू कस्तो हुन्छ भनेदेखि, यसोभन्दा बाहिरी बोक्रा चाहिँ यसै गरी रातो अथवा पहेँलो हुन्छ। त्यो बोक्रालाई चाहिँ छोडाएपछि भित्रको भाग निस्किन्छ, त्यसलाई पल्प भन्छ। अब पल्प भनेको गुदी देखिन्छ, अनि यो गुदी फालेपछि त्योभन्दा भित्र अझ अर्को पत्र हुन्छ, त्यो चाहिँ चिल्लो हुन्छ, चिप्लो हुन्छ। त्यो यसलाई पनि हटायो भने पार्चमेन्ट भन्ने कफीको दानाको भाग देखिन्छ, पार्चमेन्ट। र यो पार्चमेन्ट भनेको, पार्चमेन्टमा कस्तो हुन्छ भनेदेखि सिल्भर स्क्रिन, सिल्भर स्किन भन्छ, जस्तो चाँदीको, जस्तो चाँदीको जस्तो एउटा चाहिँ बोक्रा हुन्छ, चाँदीको रङको एउटा बोक्रा हुन्छ। त्यो बोक्रा चाहिँ हटाएपछि अन्त्यमा ग्रिन बिन प्राप्त हुन्छ, र त्यही ग्रिन बिनलाई नै पिसेर कफीको धुलो तयार गरिन्छ, र त्यही कफीको धुलो नै मान्छेले चियामा, दुधमा हालेर चाहिँ कफी पिउने हो। अब यो कसरी सङ्कलन गर्ने त, अब त्योतर्फ हामी जाउँ। कफीको बिरुवामा फल एकैचोटि पाक्दैन, कुनै बिरुवा छिटै परिपक्व हुन्छ, कुनै बिरुवालाई परिपक्व हुन टाइम लाग्छ भनेदेखि कतिपय बिरुवाहरू परिपक्वै हुँदैन, उनीहरूले फलै नदिन पनि सक्छ। अब यसमा चाहिँ कुरो के छ भनेदेखि, कफीले फल दिन थालेपछि चाहिँ यो चाहिँ लगभग 6 महिना लाग्छ यो सङ्कलन गरिसक्नको निम्ति। कुनै फल कार्तिक मङ्सिरमा पाक्छ भने कुनै फल फागुन चैततिर पाक्छ, एकैचोटि नपाक्ने हुनाले यसलाई चाहिँ यो 6 महिना लगाएर, कार्तिकदेखि चैत्रसम्म लगाएर चाहिँ फल सङ्कलन गर्नुपर्ने हुन्छ। तर मुख्य फल टिपाइ चाहिँ विशेष गरी माघ महिनामा हुन्छ, पुसको मध्यदेखि माघ महिना हुँदै फागुनको मध्यसम्म मुख्य फल टिपाइ हुन्छ। यो बेलामा चाहिँ उच्च गुणस्तरको फल प्राप्त हुन्छ। यो तपाईँलाई यो जुन चित्रमा, यो रेखाचित्रमा देखाएको छ, कार्तिकको मध्यबाट फल टिप्न सुरु गर्न सकिन्छ, छानेर, जुन बोट छानेर जुनको फलहरू परिपक्व भइसकेको छ ती फलहरू मात्रै हामीले टिप्दै जानुपर्ने हुन्छ। र अधिकांश फल टिपाइ चाहिँ पुसको मध्यदेखि फागुनको मध्यसम्ममा गरिन्छ, र यो बेलामा मेच्योर अथवा परिपक्व फलहरू फलेको हुन्छ, र यही बेलाको फलहरू टिपेर विशेष गरी चाहिँ जुन कफीको बोटको मध्य भागको हाँगाहरू, धेरै टुप्पातिर पनि होइन, धेरै फेदतिरको होइन, मध्य भागको हाँगाहरूबाट चाहिँ कफीको फल टिप्यो भनेदेखि ती फलहरू चाहिँ पछि बिउको रूपमा पनि प्रयोग गर्न सकिन्छ। हामीले जुन कफीको प्रसारण, कफीको बिरुवा उत्पादन अथवा चाहिँ वृक्षारोपण, कफीको चाहिँ विस्तार फैलावट बिउबाट पनि गर्न सक्छौँ भनेर भन्यो नि, त्यो बिउहरू टिप्ने समय भनेको विशेष गरी माघ महिनामा हो। माघ महिनामा टिपेको बिउ उच्च गुणस्तरको हुन्छ, र उच्च गुणस्तरको बिउबाट उच्च गुणस्तरको बिरुवा प्राप्त हुन्छ। यसरी चाहिँ हेर्दाखेरि कार्तिकदेखि चैत्रसम्म हामीले चाहिँ फल टिप्नुपर्ने हुन्छ, र मुख्य फल टिपाइ चाहिँ माघ महिनामा हुन्छ, पुसको मध्यदेखि माघ र फागुनको मध्यसम्म फल टिपिने कामहरू हुन्छ। मैले भर्खरै तपाईँहरूलाई कफीको फल टिप्ने समयको कुरा गरेँ, कार्तिकदेखि चैत्रसम्म फल टिप्नुपर्ने हुन्छ भनेर मैले तपाईँहरूलाई भने, विशेष गरी माघ महिनामा फल टिप्नुपर्ने हुन्छ, मुख्य फल टिपाइ माघ महिनामा हुन्छ भनेर मैले भने। अब जात अनुसार फुल फुलेको 8-11 महिनामा है, फुल फुलेको 8-11 महिनामा कफीको फल टिप्नको लागि तयार हुँदो रहेछ होइन। अब
कफी को फल टिप्न लागि परिपक्व भए नभएको चाहिँ रङबाट थाहा हुन्छ कफी को फल को रङ कुनै जातको रातो र कुनै जातको पहेँलो हुन्छ रातो अथवा पहेँलो भयो भने देखि जात अनुसार है जात अनुसार चाहिँ जस्तो येलो कटुराको चाहिँ फल चाहिँ पहेँलो हुन्छ हैन त्यो कफी अरेबिकाको चाहिँ रातो देखिन्छ यस्तो रङको छ भने देखि जात अनुसार कफी को फल परिपक्व हुँदाखेरि त्यसको आफ्नै रङ एउटा चाहिँ बन्छ त्यो फलको रङ अनुसार यदि रातो अथवा पहेँलो भयो भने चाहिँ त्यो चाहिँ कफीको फल चाहिँ टिप्नको लागि योग्य भएको भन्ने कुरो बुझ्नुपर्ने हुन्छ यो म तपाईँहरूले किन भनिरहेको छ भने कलिलो फलबाट राम्रो फसल आउँदैन र धेरै छिपिएकोबाट पनि राम्रो फसल हुँदैन त्यसैले गर्दाखेरि ठिक्क परिपक्व भएको फलबाट राम्रो उत्पादन आउँछ त्यसले बजार मूल्य पनि पाउँछ र त्यसलाई प्रशोधन गर्दाखेरि त्यो कफीको फल नबिग्रिने सम्भावना पनि हुन्छ धेरै कलिलो त छोडाउन पनि गाह्रो हुन्छ बोक्रा झिक्न पनि गाह्रो हुन्छ र त्यसलाई चाहिँ पल्पिङ गर्ने क्रममा त्यो पिसिएर पहिले पिसिएर पनि खत्तम हुनसक्छ त्यसले गर्दाखेरि त्यो चाहिँ परिपक्व हुनुपर्छ धेरै कलिलो फल पनि टिप्नु हुँदैन धेरै छिप्पिएको फल पनि टिप्ने कुनै अर्थ छैन त्यसैले गर्दाखेरि माघ महिनामा चाहिँ मुख्य फल टिपाइ हुन्छ भनेर भन्नु कारण त्यही हो दर्शकबिन यो चाहिँ तपाईँहरूलाई मेसिन देखाएको छ अब यो चाहिँ साधारण किसिमको मेसिन हो त्यो मेसिन चाहिँ प्रशोधनको क्रममा प्रयोग हुन्छ कफीको फलको प्रशोधन गर्नमा प्रयोग हुन्छ यो अब कफी टिपिसकेपछि 24 घन्टाभित्र बाल्टिनमा पानी भरेर कफीलाई राख्नुपर्ने हुन्छ र डुबेको कफीको दाना छुट्याएर पल्पिङ गर्नुपर्ने हुन्छ डुबेको कफीको दाना मात्रै उपयोगी हुन्छ उत्रेको कफीको दानालाई हटाइदिनुपर्छ फालिदिनुपर्छ त्यसलाई चाहिँ हामीले रिजेक्ट गर्नुपर्ने हुन्छ त्यो काम छैन बिउको लागि नै काम छैन र पछि खानको निम्ति कफी उत्पादनको लागि पनि त्यो काम छैन यो चाहिँ बाल्टिनमा पानी राखेर कफीलाई त्यहाँ राख्नुको अर्थ कुन कफी उपयोगी छ र कुन कफी अनुपयोगी काम नलाग्ने छ त्यो छुट्याउनलाई हो त्यति गरिसकेपछि पल्पिङ गर्नुपर्ने हुन्छ पल्पिङ भनेको त्यसको चाहिँ गुदी झिक्ने काम गुदी फाल्ने काम गर्नुपर्छ गुदी फालेपछि जुन चिसो कफी हुन्छ त्यसलाई पार्चमेन्ट भन्छन् त्यसलाई फर्मेन्टेसनको लागि बाल्टी वा ड्रममा राख्नुपर्छ त्यो फर्मेन्टेसन गर्नु भनेको के हो भनेदेखि त्यसलाई गुम्स्याएर राख्नु गुम्स्याएर राख्यो भने त्यो कफीमा भएको कफीको बाहिरी भागमा भएको पार्चमेन्टको बाहिरी भागमा भएको चिप्लो पदार्थ चाहिँ गल्छ र त्यसलाई पानीले धोएको खण्डमा त्यो पखालिन्छ यसको निम्ति चाहिँ यो बाल्टी वा ड्रममा 24 देखि 72 घन्टा अथवा 1 दिनदेखि 3 दिनसम्म त्यसलाई राखेपछि त्यो चाहिँ चिप्लो पदार्थ हटाउन सकिन्छ पानीले सफा गरेको खण्डमा त्यो चिप्लो पदार्थ सोइलसँग हट्छ चिप्लो पदार्थ हटाएपछि त्यो पार्चमेन्टलाई पखाल्नुपर्ने हुन्छ राम्ररी पानीले पखालेपछि त्यो चिप्लो पदार्थ हट्छ चिप्लो पदार्थ हटेपछि त्यो पार्चमेन्टमा पानी त रह्यो अब त्यसमा बाहिरको पानी पनि घटाउनुपर्ने हुन्छ र भित्रको चिस्यानको मात्रा पनि घटाउनुपर्ने हुन्छ त्यसको निम्ति के गर्नु पऱ्यो भन्दाखेरि यसरी जालीमा जसरी हामीले चाहिँ गहुँ मकै धान होइन यिनीहरू चाहिँ कोदो हामी मान्द्रोमा बिस्कुन लगाउँछौँ नि घाममा सुकाउनुको निम्ति आँगनमा त्यसै गरी यसलाई चाहिँ के गर्नु छ भने एउटा जालीमा है त्यो कफीको दाना नछिर्ने जालीमा त्यो जालीमा चाहिँ बिस्कुन लगाउनुपर्छ फिजाउनुपर्छ यसरी फिजाउँदाखेरि भर्खरै पखालिएको पानीले पखालिएको कफीमा भएको पानीको मात्रा चुहिएर जालीको मुनि चुहिएर कफीको दाना चाहिँ त्यो पार्चमेन्ट चाहिँ सुक्खा हुन्छ सुक्न थाल्छ त्यो त्यसबाट चाहिँ पानीको मात्रा घटेर यो सुक्छ सुकाउँदाखेरि जसरी हामी बिस्कुन पल्टाउँछौँ धान मकै होइन गहुँको बिस्कुन जसरी हामी पल्टाउँछौँ त्यसलाई पनि धान मकै गहुँलाई पनि हामीले कुट्नुभन्दा अथवा चाहिँ पिस्नुभन्दा पहिला हामीले त्यसलाई चाहिँ सुकाउँछौँ नि त बिस्कुन लगाउँछौँ त्यसमा भएको चिस्यानको मात्रा घटाउँछौँ हामी त्यसै गरी यो कफीको पार्चमेन्टलाई पनि
जालीमा सुकाएर त्यसमा भएको पानी तैरिन दिनुपर्छ, उत्रिन दिनुपर्छ, झर्न दिनुपर्छ। जसरी हामी लुगा धोएर सुकाउँछौँ नि डोरीमा, डोरीमा लुगा सुकाउँदाखेरि के हुन्छ त, लुगामा भएको पानी चुहिएर लुगा सुक्छ, लुगाको चिस्यान घट्छ। भने जस्तै यसरी सुकाइसकेपछि चाहिँ कफीको पनि चिस्यान घट्छ, र यसरी सुकाएपछि 11-12% चिस्यानको मात्र हुनुपर्छ त्यो कफीको पार्जमेन्टमा, मोइस्चर कन्टेन्ट भन्छ त्यसलाई। यो यसरी सुकाउनु कारण के भनेदेखि, हामीले कफी भोलि स्टोर गर्नुपर्ने हुन्छ, भण्डारण गर्नुपर्ने हुन्छ, र भण्डारण गर्दाखेरि कफीको दानामा कुनै किसिमको ढुसीहरू नलागोस् भन्नको लागि पनि हामीले यो चिस्यानको मात्रा घटाउनुपर्ने हुन्छ, मोइस्चर कन्टेन्ट घटाउनुपर्ने हुन्छ। जहाँ चिसो छ त्यहाँनिर ढुसी लाग्छ, किरा पनि लाग्छ, रोग पनि लाग्न सक्छ। त्यसले गर्दाखेरि पनि यसरी 11-12% यसको चिस्यान हुनुपर्छ। फेरि धेरै सुक्यो भने पनि, धेरै सुक्खा भयो भने, धेरै सुक्यो भने पनि पछि त्यो सिल्भर स्किन निकाल्न अप्ठ्यारो हुन्छ, पार्चमेन्टबाट सिल्भर स्किन निकाल्न अप्ठ्यारो पर्ने हुन्छ। अब बजारको कुरा गर्दाखेरि साथीहरू, है, नेपालमा वर्षेनी करोडौँ रुपियाँको कफी आयात पनि हुन्छ, निर्यात पनि हुन्छ। अब आयात हुनुको अर्थ के भनेदेखि, नेपालमा कफीको माग छ, विशेष गरी अझ नेपालमा जुन कफी उत्पादन हुन्छ त्यो चाहिँ कफी अरेबिका हो, त्यो चाहिँ स्पेसियलिटी फिल्टर कफी भन्छ, त्यो उच्च गुणस्तरको हुन्छ र यसको माग विश्व बजारमा एकदमै अत्यधिक छ। त्यसैले गर्दाखेरि एक त नेपालमै पनि कफीको खपत हुने ठाउँ अझै छ, कफीको माग अझै पुरा परिपूर्ति भएको छैन, डिमान्डलाई सप्लाईले चाहिँ पुरा गर्न सकेको छैन। जहाँ डिमान्ड फुलफिल हुँदैन, जहाँ सप्लाई पुगेको हुँदैन, जहाँ डिमान्ड रहेको हुन्छ त्यो ठाउँमा प्राइस मूल्य चाहिँ अत्यधिक पाउन सकिन्छ। त्यसैले गर्दाखेरि कफीको बजार प्रशस्त छ, यसबाट विदेशी मुद्रा पनि आर्जन गर्न सकिन्छ, स्वदेशी मुद्रा पनि आर्जन गर्न सकिन्छ। अब स्वदेश र विश्व बजारको मागलाई ध्यानमा राख्दाखेरि हामीले कफीको उत्पादन पनि बढाउने ठाउँ छ, साथसाथै हामीले गुणस्तरमा पनि वृद्धि र विकास गर्यो भनेदेखि कफीको खेतीबाट हाम्रो आय आर्जन नहुने भन्ने छैन। आज मैले यहाँहरूलाई कफीको रोग किराको व्यवस्थापन, त्यसै गरी कफीको फल टिपाई र प्रशोधनको विषयमा कुरा गऱ्यौँ, त्यसै गरी कफीको बजार कस्तो छ भन्ने कुराहरू पनि छलफल गरेँ। हामीले अब आधा घन्टा लगभग भइसकेको छ र योभन्दा लामो भिडियो बनायो भने तपाईँहरूलाई हेर्न पनि गाह्रो हुन्छ र हामीलाई पनि यो युट्युब च्यानलमा अपलोड गर्न धेरै समय लाग्ने हुनाले यो भागलाई हामी यहीँ सीमित गर्न चाहन्छौँ। र अहिलेसम्म हामीसँग साथ रहेर यो भिडियो हेरिदिनु भएकोमा तपाईँ सम्पूर्ण दर्शक नेपाली दाजुभाइ दिदीबहिनी, कृषक दाजुभाइ दिदीबहिनीहरूलाई कफी खेतीबाट आय आर्जन बढाउन चाहने, कफी खेतीबाट जीविकोपार्जन गर्न चाहने, कफी खेतीबाट कफी व्यवसायबाट चाहिँ आफ्नो चाहिँ आर्थिक स्तर उकास्न चाहना हुने जति पनि तपाईँहरू जुन दर्शक कफी खेती कृषक हुनुहुन्छ सम्पूर्णलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु यो भिडियो हेरिदिनु भएकोमा। र यो भिडियो र भागिएको भिडियो सँगसँगै हेर्नुहोला, कफी खेतीको प्राविधिक कुराको भाग एक नहेरिकन यो भाग बुझ्न अलिक अप्ठ्यारो हुन्छ, त्यसले गर्दाखेरि भाग एक पनि अवश्य हेर्नुहोला। र त्यो भाग एक तपाईँले हेर्न पाउनु भएको छैन भने यो भिडियोको तलको डिस्क्रिप्सन बक्समा मैले चाहिँ भाग एकको चाहिँ भिडियोको लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट गएर पनि तपाईँहरू भाग एक हेर्न सक्नुहुन्छ र भाग एकलाई बुझेर यो भाग दुई यो भाग पनि हेर्नुहोला। र हामी तेस्रो भागमा चाहिँ यो कफी खेतीको प्राविधिक कुरालाई हामीले सक्नेछौँ भन्दै नयाँ साथीहरूले अवश्य सब्सक्राइब गर्नुहोला। हामी यस्ता किसिमका सिपमूलक नगदे बाली उच्च मूल्यका जडीबुटी लगायतका चाहिँ उत्पादनहरूको कसरी खेती गर्ने भन्ने विषयमा यस्ता किसिमको भिडियोहरू
भविष्यमा पनि लिएर आउनेछौँ लिएर आउनेछौँ त्यसैको निम्ति तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नुहोला भन्दै हाम्रो यो शिक्षामूलक यो सिपमूलक भिडियो तपाईँहरूलाई कस्तो लाग्छ तल कमेन्ट पनि गर्न सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट आजको यो प्रस्तुतिबाट म प्रस्तुता टङ्कनारायण श्रेष्ठलाई टेक्नो टङ्क च्यानलको यो प्रस्तुतिबाट बिदा दिनुहोला तपाईँको दिन शुभ रहोस् नमस्ते।